3 दिन बाद अब्बू ने मेरी शादी तय कर दी है। मेरी मौत का तमाशा देखने जरूर आना। Hi everyone, welcome back again with the new video. This is Technicalbipint. साथीहरु, आज म तपाईहरुलाई टिकटकमा एकदमै ट्रेन्डमा रहेको ट्युटोरियल लिएर आएको छु, जुन कि तपाईहरुले स्क्रिनमा अलरेडी देखिसक्नु भएको छ। जुन भिडियोलाई बनाउनको लागि तपाईहरुले चाहिँ क्यापकट एपको आवश्यकता पर्दछ, जुन तपाईहरुले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरबाट चाहिँ डाउनलोड गरेर चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ तपाईहरुको मोबाइलमा चाहिँ डाउनलोड गर्नुभएको छैन भने तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो गाइज, यस भिडियोलाई बनाउनको लागि तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यस भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला र च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर सेलेक्ट गर्नु होला, ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। साथीहरु, अहिले यो चाहिँ एकदमै टिकटकमा ट्रेन्डमा रहेको भिडियो हो। तपाईहरुले पनि यस भिडियोलाई चाहिँ बनाउन चाहनुहुन्छ भने कति पनि स्किप नगरिकन स्टेप बाइ स्टेप चाहिँ हेर्नु होला, ताकि तपाईले चाहिँ इजिली तपाईले यस भिडियोलाई चाहिँ बनाउन सक्नुहुनेछ। सो गाइज, यसको लागि तपाईहरुले सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको क्यापकट एपको आवश्यकता पर्दछ। फेरि सामान्य छ साथीहरु, दिन तपाईले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले एउटा कुनै पनि साथीलाई कल रेकर्डिङ गरेको स्क्रिन रेकर्ड चाहिँ भिडियो चाहिँ बनाउनु होला। कुनै पनि साथीलाई 8 सेकेन्डको रेकर्डको कल रेकर्ड चाहिँ लिनु होला। त्यही तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएपछि तपाईले यसमा सिम्पली फोटोमा जानु होला। फोटोमा गएपछि तपाईले सुरुमा दुईवटा फोटो लिनुपर्ने हुन्छ। सिम्पली दुईवटा फोटोलाई चुज गरिदिनु होला, देन एड गरिदिनु होला। देन एड गरिसकेपछि तपाईले फेरि तपाईहरु यसमा एडको अप्सनमा जानु होला। एडको अप्सन गइसकेपछि फेरि त्यो तपाईले कल रेकर्ड गरेको त्यो 8 सेकेन्डको भिडियोलाई चाहिँ सिम्पली लिनु होला। भिडियो लिनु भने सिम्पली यसलाई चाहिँ फेरि एड गरिदिनु होला। यो चाहिँ सिलेक्ट गरिसकेपछि फेरि तपाईले बाँकी रहेको 8 वटा फोटोलाई चुज गरिदिनु होला। 8 वटा फोटोलाई चुज गरिदिनु होला। 1 2 3 4 5 6 7 8 देन सिम्पली एड गरिदिनु होला। एड गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। देन तपाईहरुले यसमा तल यहाँ जानु होला फर्मेटमा। सिम्पली तपाईहरु चाहिँ फर्मेट गइसकेपछि तपाईहरुले 9:16 मा क्लिक गरिदिनु होला, किनकि यो टिकटकको साइज भन्ने छ तपाईहरुको। देन तपाईहरु सम्पूर्ण फोटोलाई जुम गरेर फिट गरिदिनु होला, किनकि भिडियो चाहिँ राम्रो देखिनेछ। यसरी सम्पूर्ण फोटोलाई यसरी सेट गरिदिनु होला। सम्पूर्ण फोटोलाई चाहिँ मजाले चुज गरेर सेट गरिदिनु होला। यसरी फिट गरिदिनु होला। यसरी चुज गरिदिनु होला। फेरि अगाडि आउनु होला साथीहरु। अगाडि आइसकेपछि तपाईहरुले यसको फोटोको ड्युरेसनहरु मिलाउनु पर्ने हुन्छ। फर्स्ट दुईवटा फोटोको ड्युरेसन 0.4 सेकेन्ड गरिदिनु होला। यसरी 0.4 सेकेन्ड। यसरी देखिएन भने हल्का यसरी जुम गर्न सक्नुहुन्छ। यसरी 0.4। देन अर्को फोटोलाई पनि तपाईहरुले 0.4 नै गरिदिनु होला। यसरी देखिएन भने हल्का जुम गरिदिनु होला। जुम गर्यो भने देख्छ यसरी है त। यसरी 0.4 सेकेन्ड गरिदिनु होला है त। देन यसरी तपाईले चाहिँ भिडियोलाई 0.8 सेकेन्डको राखिदिनु होला। 0.8 सेकेन्डको भिडियो राखिदिनु होला तपाईहरुको स्क्रिन रेकर्डिङ भिडियो। देन त्यसपछि भिडियो पछिको फोटोलाई तपाईले सिम्पली चुज गरिदिनु होला र तपाईले 0.7 गरिदिनु होला। फर्स्ट फोटोलाई 0.7 है त। यसरी सिम्पली यसको ड्युरेसन 0.7 गरिदिनु होला र बाँकी 7 वटा फोटोहरूलाई 0.5 गरिदिनु होला है त। बाँकी सम्पूर्ण फोटोहरूलाई 0.5 गरिदिनु होला।
यसरी गरिदिनु होला है त। सो साथीहरु मैले यसरी भिडियोको ड्युरेसन र सम्पूर्ण कुराहरु मैले मिलाएर आइसकेको छु। अब मैले यसमा सम्पूर्ण फोटोलाई एनिमेसन दिन गइरहेको छु। त्यो कारणले सम्पूर्ण फोटोलाई अब एनिमेसन दिन तयारीमा हामी जाँदैछौँ। सम्पूर्ण भिडियोलाई चाहिँ यसरी सम्पूर्ण भिडियोको ड्युरेसन मिलाइसकेपछि तपाईको यो फर्स्टको दुईवटा फोटोलाई तपाईले एनिमेसन दिन पर्ने हुन्छ। एनिमेसनको लागि तपाईले इनमा जानु होला। इनमा गइसकेपछि तपाईहरुले सिम्पली स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईहरुले यसमा देख्न सक्नुहुन्छ भर्टिकली रक भर्टिकली सिम्पली क्लिक गरिदिनु होला। देन ओके गरिदिनु होला। देन अर्को फोटोलाई पनि सिम्पली चुज गरेर इनमा गएर तपाईहरुले यसमा सिम्पली रक भर्टिकलमा क्लिक गरिदिनु होला। देन ओके गरिदिनु होला। देन यो दुईटा फोटोलाई एनिमेसन दिइसकेपछि यो भिडियोलाई छोड्दिनु होला। भिडियोलाई छोड्दिनु भयो भने फर्स्ट फोटोमा चुज गरिदिनु होला। फर्स्ट फोटोलाई चुज गरेपछि तपाईले यसलाई एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि तपाईहरु कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले 2/2 गरिदिनु होला। यसलाई सिम्पली 2/2 मा सिम्पली क्लिक गरिदिनु होला। देन ओके गरिदिनु होला। देन रहेको सातवटा फोटोलाई तपाईहरुले एनिमेसनमा गएर कम्बोमा गएर फन्ट हाउस 1 दिनु होला। सिम्पली यसमा फोटोमा क्लिक चुज गरिदिनु होला। देन एनिमेसन जानु होला। एनिमेसन गइसकेपछि सिम्पली कम्बो जानु होला। कम्बो गइसकेपछि तपाईले फन्ट हाउस 1 दिनु होला। सम्पूर्ण सातवटा फोटोलाई तपाईले फन्ट हाउस 1 दिनु होला। फन्ट हाउस 1 यसरी सम्पूर्ण फोटोलाई फन्ट हाउस 1 दिनु होला। देन ओके गरिदिनु होला। देन सेकेन्ड फोटो एनिमेसन कम्बो देन हाउस 1 दिनु होला। देन ओके। देन सेकेन्ड फोटो फन्ट हाउस 1 देन ओके। सो साथीहरु यसरी सम्पूर्ण फोटोहरुमा एनिमेसन लगाइसकेपछि तपाईले यसमा भिडियो रेकर्ड गरेको एउटा भिडियो रहेको थियो। यसलाई सिम्पली यसमा तपाईले सेक इफेक्ट लगाउनु पर्ने हुन्छ। देन त्यसको लागि तपाईले सिम्पली यस भिडियोमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि तपाईले यसमा चाहिँ यसमा इफेक्टमा जानु होला। इफेक्ट गइसकेपछि तपाईहरु जानु होला। एड इफेक्टमा गइसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ बेसिक जानु होला। बेसिक गइसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ सेक इफेक्ट कहाँ छ त्यहाँ गएर तपाईले लाउनु होला। सिम्पली यहाँ तपाईले देख्न सक्नुहुन्छ सेकमा गएर सिम्पली ओके गरिदिनु होला है त। यसरी सेक इफेक्ट पनि लागिसकेको छ है त। यसरी तपाईले प्ले गरेर पनि देख्न सक्नुहुन्छ। यसरी मजाले देख्न सक्नुहुनेछ। यसरी एड अडियोमा जानु होला। एड अडियोमा गइसकेपछि तपाईले एक्सट्र्याक्टमा जानु होला। एक्सट्र्याक्टमा गइसकेपछि तपाईले यसमा तपाईले डाउनलोड गरेको अडियोलाई मजाले यसमा एड गर्न सक्नुहुनेछ। सिम्पली यहाँ जानु होला यसमा देन साउन्ड देन प्ले गरेर हेर्न सक्नुहुन्छ। यसरी अनि यो वाटर मार्कलाई सिम्पली डिलिट गरिदिनु होला। साथीहरु यति गरिसकेपछि तपाईहरुको यो भिडियोको पछाडी एउटा यो अडियो रेकर्ड भिडियोको पछाडी सातवटा भिडियो मध्येको एउटा भिडियो रहेको छ। यस भिडियोमा यस फोटोमा जानु होला। यस फोटो गएपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ टेक्स्ट सिम्पली एउटा टेक्स्ट लेखिदिनु होला। टेक्स्ट गइसकेपछि एड टेक्स्ट गर्नु होला। देन तपाईले यसमा ओके लेखिदिनु होला है त। ओके लेखिदिनु होला। देन त्यसमा कुनै एक दुईटा इमोजी पनि राखिदिनु होला। यस्तो खालको इमोजी यसरी राखिदिनु होला। देन तपाईले यसलाई इफेक्टमा जान सक्नुहुन्छ। इफेक्टमा गएर कुनै पनि त्यस्तो इफेक्ट चाहिँ राखिदिन सक्नुहुन्छ।
यसरी राख्न सक्नुहुन्छ। देन मैले ओके गर्दै है त। देन यसलाई हल्का घुमाएर यस्तो एउटा फोटो मात्रै पर्ने गरी राखिदिनु होला यसरी ओके गरेर। देन सो साथीहरू भिडियो चाहिँ प्ले गरेर पनि हेर्न सक्नुहुन्छ भिडियो कस्तो बनेको छ। वाउ एकदमै बवाल बनेको छ। सो गाइज भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा एकदमै लाइक गर्ने अवश्य गरिदिनु होला र यस भिडियोलाई चाहिँ इम्पोर्ट गर्नको लागि तपाईले माथि डाउनलोडको अप्सन गएर सिम्पली क्लिक गरिदिनु होला र तपाईले यसलाई चाहिँ TV/60 फुल फ्रेममा तपाईले यसलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसरी एक्सपोर्ट गरेर तपाईले आफ्नो टिकटकमा भिडियो लगाउन सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गर्ने अवश्य गरिदिनु होला र यस भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा रहेमा कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला र यस च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन सेल गर्नु होला ताकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। थ्यांक यू फर किप वाचिङ गाइज। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके बाइ बाइ एन्ड टेक केयर।